साथीहरु नमस्कार। आजको यस भिडियो अन्तर्गत रहेर हामीले जापानमा प्रचलित चिकन खरागे बनाउन सिक्ने छौं। चिकन खरागे बनाउनको लागि मैले यहाँ विथ स्किन चिकन लिएको छु। विथ स्किन चिकन लिन एकदमै जरुरी छ जापानिज चिकन खरागे बनाउँदा। अर्थात् यो मोटो भाग भएको ठाउँमा चक्कु तेर्सो बनाएर स्लाइस टाइपले काट्ने र बराबर भाग बनाउने। यसो गर्दा मसलाहरू राम्ररी चारैतिर लाग्ने हुन्छ। यहाँ मैले एक पिस चिकनबाट 4 पिस बनाउने छु। त्यसैगरी मैले अझै एउटा लिए। यसलाई पनि मसला मजाले भित्र छिर्ने हिसाबले बराबर साइजमा कटिङ गरे। यहाँ मैले टोटल 4 किलो चिकन लिएको छु, जसमा मैले 3 टेबल स्पुन जिन्जर पेस्ट र 1 टेबल स्पुन गार्लिक पेस्ट राखेँ। त्यसपछि मैले यहाँ व्हाइट पेपर 15 चोटि राख्ने छु। यसरी भिडियोमा देखाए जस्तै गरी राख्ने छु। त्यसैगरी मैले यहाँ क्रस गरेको ब्ल्याक पेपर पनि 15 चोटि नै एक गर्दै राख्ने छु। 15 चोटि अर्थात् हजुरहरूले गनेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले होन्दासी राखेँ। त्यसपछि मैले चिकन कन्सोमे 2 टेबल स्पुन राखेँ। होन्दासी चाहिँ 1 टेबल स्पुन राखेँ भने सुगर पनि 1 टेबल स्पुन राखेँ। त्यसपछि मैले तेल राखेँ। तेल पनि 3 स्पुन जति राखेँ र सोया सस 80 सीसी जति राखेँ, 80 ml जति भनौँ। त्यसपछि मैले यहाँ मजाले यसलाई राम्ररी मिक्स गरेँ। मिक्स गर्न एकदमै जरुरी छ। राम्ररी चारैतिर मिक्स हुने गरेर गर्नुपर्छ। र खरागे बनाउँदा मेन भनेको जापानमा खरागे चाहिँ विथ स्किन नै बनाइन्छ। विथ स्किन बनाउने हो भने खरागेको बाहिरको भाग चाहिँ क्रिस्पी हुन्छ र भित्र चाहिँ जुसी हुन्छ। अब यसलाई मैले 15 मिनट जति रेस्ट गर्न राख्दिएँ। नर्मल भनेको सकेसम्म त्योभन्दा पनि बढी राख्ने। रेस्ट गर्ने टाइमसम्ममा मैले यहाँ सलादको मिजा प्लस गर्नेछु। त्यसको लागि लेटस लिएँ। लेटसलाई काटेर मैले पानीमा भिजाएर राखेँ भने क्याबेज बन्दागोबीलाई पनि मजाले स्लाइस काटेँ। अब यसलाई पनि मैले पानीमा राम्ररी भिजाएर राख्ने छु, जसले गर्दा सलाद चाहिँ झनै टेस्टी र फ्रेस देखिनेछ। त्यसपछि मैले यहाँ 5 पिस खरागे अर्थात् चिकन लिए। अघि म्यारिनेसन गरेको चिकन लिए। अब यसमा मैले 1.5 टेबल स्पुन आरारोट अर्थात् कर्नफ्लोर जुन राख्दा पनि हुन्छ, सकेसम्म आरारोटै राख्नु होला। आरारोटले खरागेको बाहिरको लेयरलाई क्रिस्पी बनाउँछ। किनभने खरागे भनेको बाहिरको भाग चाहिँ क्रिस्पी हुनु हो। खरागे आगे भन्नाले तेलमा जापानिजमा तेलमा फ्राई गर्ने चिजलाई बुझिन्छ भने खरा भनेको बाहिरको कभर अर्थात् छाला भन्ने खपेटो भने जो हाम्रो शरीरलाई भनौँ भने छाला भनिन्छ भने जेला भनिन्छ, बाहिरको भागलाई खरा भन्छ। खरा। अब यसलाई मैले 7 मिनटसम्म टाइम लगाएर 180 डिग्री सेन्टिग्रेड तेलको तापक्रम छ, यसमा मैले पकाउनको लागि राखेँ। त्यसपछि जबसम्म खरागे पाक्छ तबसम्म मैले यहाँ खरागे राख्ने भाँडाको मिजा प्लस गर्दैछु। एउटा सानो भाँडामा मैले मायोनिज राखेँ। त्यसपछि अघि बनाएको सलाद राखेँ। सलाद राखिसकेपछि यहाँ 7 मिनट पुरा भइसक्यो। त्यसपछि मैले खरागेलाई तेलबाट निकालेँ र तेल
छान्नलाई एकछिनसम्म त्यसै छोडिदिएँ जालीमै। अब मैले अघि बनाएको भाँडामा एक एक गरेर खरागे राख्दैछु। ल हेर्नुहोस् त खरागे कस्तो राम्रो मजाको हेर्दै खाउँ खाउँ लाग्ने खालको बनिसक्यो। ल हेर्नुहोस् कस्तो दामी देखियो। त्यसपछि मैले यसमा सलादमा माथिबाट ड्रेसिङ राख्नेछु। नेपाल तथा इन्डियामा हामीले चाट मसला, नुन, खुर्सानी राखिन्छ भने सलादमा, यहाँ म बसेको ठाउँमा ड्रेसिङ राखिन्छ। यहाँ मैले सेस्मी भन्नाले तिल र मायोनिज मिक्स गरेर बनाइएको सलादमा युज गर्ने ड्रेसिङ माथिबाट राखेँ। अब यसलाई हामीले खानको लागि रेडी भइसक्यो। ल हेर्नुहोस् त कस्तो मजाको खाउँ लाग्ने भयो साथीहरू।